नमस्ते बुआ, कहाँ जानुभएको थियो? कहाँ? बारीतिर जानुभएको थियो? आँखाले देख्न थाल्नुभयो? देख्दिनँ। देख्नुहुन्न? देख्दिनँ। मान्छेको अनुहार बोले पार चिन्छु, बोले चिन्दिनँ। यो मान्छे यही हो भने थाहा हुन्न। मलाई चिन्नुभयो? चिन्दिनँ। चिन्नु भएन? चिन्दिनँ। म अस्ति नै आएको थिएँ नि, हजुरलाई केही सहयोग गरेको थिएँ। ए अँ अँ हो, राशन ल्याइदिनु भएको। अँ, चिन्नुभयो? हजुर। ल आउनु न, बसौँ यता। आमा किन रिसाउनु भएको छ नि हजुर? के भयो आमा? के भयो? तपाईँले ल्याइदिएको राशन सकियो। सकियो? हामी फेरि आउँछौँ नि आमा, नरुनु नरुनु, रुनी होइन। हजुरको राशन सकियो होला भनेर हामी फेरि आएका छौँ, राशन पानीहरू लिएर आएका छौँ। हजुरले दुःख पाएन नि? हजुर, दुःख पाउनु भएको छ है? मल फाल्न जानुभएको रहेछ है? दुःखले है? त्यही त आमा, हजुरलाई हामीले त्यहाँ बाटोमा भेटायौँ है। त्यसपछि ल आमा जाउँ घर भन्यौँ। हजुर, जति दुःख भयो नानी हो, मेरो उपाय छैन। तपाईँ आउन, जति राम्रो ला, हामी दुखी गरिबलाई हेर्न हो आमा। हजुर, नरुनु नरुनु, रुनी होइन। हामी फेरि आएका छौँ हजुरलाई केही सहयोग लिएर है। खाली खुट्टा हुनुहुन्छ, हजुरलाई चप्पल पनि लिएर आएका छौँ। बाबाका उहाँ चुडिएका चप्पल छन्, बाबाका चुडिएका चप्पल छन्। तपाईँ खाली खुट्टा हुनुहुन्छ आमा, हामीले चप्पल पनि लिएर आएका छौँ, कपडा लिएर आएका छौँ, रासन पानी लिएर आएका छौँ है, केही पैसा पनि लिएर आएका छौँ। हजुरलाई दिन्छौँ नि है हामीले। ल आमा, बसेर कुरा गरौँ है, नउभ्यौँ भयो एकछिन। सँगै बस्नु पऱ्यो नि बुढाबुढी त, होइन त? बुढेसकालमा पनि रिसाएर हुन्छ, नरिसाउनु है। यस्तो बुढेसकालमा हेर, रिसाएर श्रीमानसँग किन रिसाउनु भएको? श्रीमान नबोलेपछि मैले के गर्ने? श्रीमान बोल्नुहुन्न? मेरो थुतुनले बानी बिहाराले गर्दाखेरि यो के भयो? तेरो थुतुनले गर्दा चौबिसै घन्टा त्यस्तो नभन्नु न आमा, हामीले तपाईँलाई योभन्दा अगाडि पनि सहयोग गरेछौँ, फेरि आएका छौँ। कराउनु त भएन नि श्रीमान श्रीमती, अब बुढेसकालमा है, यसरी कराएर त हुँदैन नि आमा, झगडा गरेर हुँदैन। बुवा होइन, तँ गोसिनी होस्, यस्तो गरौँ उस्तो गरौँ के गरौँ, म यस्तो भएर बसेँ, तैँले के गरे, कहाँबाट के ल्याउँछस्, के गर्ने हो, कसो गर्ने हो, यो यत्रो जिमी जग्गा कसरी गर्ने हो? गोसाले भने हुन्न, मैले के गरेर गर्ने हो हेर्नुहोस्। बानी बिहार थुतुन कस्तो छ फेरि? थुतुन लिएर जे भयो भयो, हेर्नु, तपाईँले पनि आँखा कम देख्नुहुन्छ है। त्यस्तो झगडा गरेर केही समस्याको समाधान हुँदैन, बुढेसकाल लागिसकेको छ, छोरा छोरा हुनु। म बसे, म बस्ने बेलामा बोल्दै बोलेको छैन, केही भन्दिनँ मैले, म बोल्दिनँ। होइन बुवा, बोल्नु पऱ्यो नि आफ्नो श्रीमतीसँग, जीवनसाथीसित त बोल्नु पऱ्यो नि। होइन, जति गालीहरू गर्दाखेरि बोल्दिनँ भने, मैले म बोल्दिनँ भने, म बोल्दिनँ, एक नाश भोगेको भोगी गर्नु पेट पर्छ त नि, के गरौँ कसो गरौँ, ऊ छ, छोरा छैन, होइन छोरा छैन, कसले गर्ने हो, कसो गर्ने हो, के गरेर गरौँ, के गरेर गर्छिस हेर भाइ। त्यही भएर आमा हजुरलाई भनेर गोसाले भने पो हुन्थ्यो के अरे, मैले कहाँबाट रासन ल्याउने हो, कहाँबाट नुन ल्याउने हो, कहाँबाट तेल ल्याउने हो, कसरी खाने हो, उपाय छैन, म हिँड्न सक्दिनँ, मेरो जन्म बिमार कस्तो छ यिनीहरूलाई थाहा छैन, छैन यसरी ग के गर्ने हो, कसो गर्ने हो। ठिक छ आमा, टेन्सन नगर्नु, हामीले योभन्दा अगाडि पनि हजुरलाई रासन पानी ल्याएका थियौँ, राम्रो भयो नानी हो। हजुर, फेरि पनि हजुरलाई केही दुःख छ होला भनेर हामी फेरि पनि आएका छौँ हजुरलाई रासन पानी लिएर। तर तपाईँहरू यसरी झगडा गर्नुभयो भने त हामी त अर्कोचोटि त फेरि आउन सक्दैनौँ नि आमा।
खुसी भएर रमाएर बसे पो हामी अर्कोचोटि आउँछौँ, हेर्ने दर्शकहरूलाई पनि खुसी लाग्छ, कति मिलेर बसेको हुनु, कति मिलेर बस्नु भएको रहेछ भन्ने हुन्छ नि त, होइन र बुवा? के हो रे हजुरको नाम? हर्कबहादुर है हजुरको पुतली। हेर्नु त कति राम्रो नाम छ, यस्तो मान्छे यस्तो परिवार बुढेसकालको जोडी यसरी झगडा गरेर बस्नुहुन्छ त, अनि खुट्टामा लाउने चप्पल छैन भनेर हामीले चप्पल लिएर आएका छौँ, कपडाहरू लिएर आएका छौँ, रासन पानी लिएर आएका छौँ, खुसी हुनु न हैयामा? म आउँदा दुखी हुनुहुन्छ र हजुर? राम्रो लाग्यो हामी दुखी गरिबलाई हेरचाह गर्न जति बेति खुसी। के कारणले झगडा रिसाउनु भएको नि बाबा हजुर? मैले गर्न सक्दिनँ, म बोलिदिन जतिसुकै न्यु खोल्ने घोचे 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 जतिसुकै केही न केही हुन्छ नि मिठो मिठो जस्तो कति कहिले कहिले 24 घन्टा जो। अब चाहिँ बुवा केही पनि टेन्सन लिने होइन है, हामी छौँ तपाईँका छोरा नभएर के भएर हामी छौँ नि त है, एकचोटि बुढो भन्नुहोस् त राम्रोसँग आमा ल भन्नु त। मैले बोलाएँ बोल्न उहाँले नसुनेर ल बुढो नसुनेर होइन त्यसो भए उहाँ बुवाले भन्नु बुढी भन्नु त राम्रोसँग बुढी भन्नु त माया गरेर ल नसुनेर होइन बुढा बुढा भनेर बोलाएको थिएँ नि बोलाउनु भएको थियो बोल्नु होइन त्यही त आमा हामीलाई हो त्यति बेलै शङ्ख लाग्यो होइन, रिसाउनु भएको रहेछ कि जस्तो लाग्यो, त्यसपछि यो क्वेसन गरेको आमा मैले होइन के नबोलाइस् भन्न पर्छै पर्दैन, बुढा बुढा भनेर बोलाएँ नि मैले के नबोलाइस् के काम हो बुढाले भन्न पर्छै पर्छ। यसरी रिसाउनु त भएन नि बुवा, मैले गर्न सक्दिनँ म त किन रिसाउँछु? तपाईँले गर्न सक्नुहुन्न र त, उहाँले भनेको बोलाएको मिठो मुखले बोलाएको बेला त बोलिदिनु पऱ्यो नि, तपाईँ बोल्नु हुँदो रहेनछ। अब हाँसी मुख कहिले छैन त कहाँबाट बोल्ने त, मिठो मिजाज कहिले पनि भएन, कहिले जिन्दगी आज भएन। हामी योभन्दा पहिला आउँदा त खुसी हुनुहुन्थ्यो त हजुरहरू? खुसी थियौँ, अब बहिनीले उघारी त्यहाँबाट हजुर आउनुभयो ल्याइदिनु भयो, जाति भयो रासन पानी चिनी चियापत्ती ल्याइदिनु भयो, त्यो तरकारी तेल पनि ल्याइदिनु भयो। अनि बिचमा के भयो त हजुरहरूलाई फेरि? अब मसँग अलिकति सहयोग पनि छ है, नागवाङ थार्चिङ सरले पठाउनु भएको हो, अब मैले यो सहयोग पैसा चाहिँ कसलाई दिउँ त, हेर्नु त अब तपाईँहरू दुइटा रिसाउनु भएको छ, फेरि यहीँ पैसाको लागि झगडा पिटापिट गर्नु होला। मेरो शक्ति छैन के गो पिटापिट गर्ने, अब मैले केही देख्दिनँ नदेखेको छु, यस्तो गर्दा त भोलि हामीलाई समस्या हुन्छ नि त। हुन्न हजुरलाई मलाई एकचोटि तपाईँहरू खुसी भएर बुढाले बुढी भन्न पर्यो, बुढीले बुढा भन्नु भएर अब खुसी भएर बल्ल मैले सहयोग गर्छु हजुरलाई है, यहाँ सरले पठाउनु भएको छ सहयोगलाई, खुसी भएर तपाईँ गर्नुभयो भने ल बुढी भन्नु त उहाँलाई भन्नुहोस् राम्रोसँग। ए बुढी आज के पकाउने हो भनेर कुरा गर्नु न बुढाबुढी कुरा गर्नु ल, यस्तो झगडा गरेर हुन्छ ल, के पकाउने हो बुढो भन्नुहोस् आज हामीले लिएर आएको छ नि त रासन, अलिक खुसी भएर भन्नु न आमा, अब झगडा रिसाउने होइन के पकाउने हो आज आमा, तपाईँ कति रिसाउनु भएको के खुसी भएर भन्नु न, उहाँले त चुप्प लाएर बस्नु भएको छ अहिले है, के पकाउ त मैले के पकाउने आज के खाने हो के खाने होला भनिदिनुहोस्। के खानु केही छैन, रासन पानी ल्याइदिनु भएको छ, हामीले लिएर आएको छौँ तरकारी रासन पानीहरू सबै लिएर आएको छौँ, त्यही खाने हो त्यही खाने हो हजुर हुन्छ हुन्छ। तपाईँहरू यसरी रिसाउनु भयो भने त हामी अर्कोचोटि आउन गाह्रो हुन्छ नि आमा, किन रिसाउने रिसाउनु मसित त रिसाउनुहोस् मलाई केही हुँदैन होइन आमा, तर बुढाबुढी नरिसाउनुहोस् के, म त एक दिन आउने दुई चार दिनपछि आउने त्यस्तो मसित नरिसा बा, आफ्नो श्रीमानसित त रिसाउनु भएन नि, श्रीमान बुढाबुढी त रिसाउनु भएन नि, अब बुढा बुढी आज के खान्यो यस्तो जिनिस पका, घरमा जे छ पकाएर खानी हो हामीले त
जे छ उही खाने हो। आज के खाने हो, आज के पकाउँछु, त्यो होइन भन्ने होइन, जे छ उही पकाएर पकाइदिन्छु म। ठिक छ, अबदेखि चाहिँ नरिसाउनु है। है हजुर, हुन्छ हुन्छ, अबदेखि रिसाउनुहुन्छ? हुन्छ, रिसाउनु रिसाउनुहुन्छ अबदेखि? म त रिसाउन्न, कहिले पनि रिसाउन्न, अबदेखि रिसाउनुहुन्न है। ल, मैले यहाँ तपाईँहरूको लागि भनेर हजुर एकन्जोर कपडाहरू पनि ल्याएको छु है। हजुर, अब यो गर्मी मौसम लाग्छ होइन, यो चाहिँ तपाईँको बहिनीलाई पनि चप्पल लिएर आएका छौँ कि, अस्ति नै पनि सामानहरू त ल्याएका थियौँ। यो चाहिँ तपाईँलाई है चप्पल, यो चाहिँ बुवालाई चप्पल, ल हेर्नु त चप्पल है यो हजुरलाई, यो चाहिँ तपाईँको लागि है आमा। हजुर, लुङ्गी त लाउनुहुन्छ नि, लुङ्गी टी सर्टहरू लिएर आएका छौँ। यहाँ सल पनि छ, कता छ खै पनि, यहाँ छ आमा, सल पनि छ है। सल पनि लिएर आएका छौँ है, चप्पल लुङ्गीहरू लिएर आएका छौँ है। यो चाहिँ बुवालाई है लिनु, बुवा लगाउने है, बुवा खुसी हुनुहुन्छ? बुवा खुसी, यतापट्टि रासन पानीहरू छ है, तपाईँलाई नुन तेल चिनी चियापत्ती सबै छ है। यो सहयोग सबै नागवाङ थार्चिङ सरले पठाउनु भएको क्यानाडादेखि, क्यानाडादेखि मलाई 10,000 पठाउनु भएको थियो यही सहयोग। अनि यहाँ पैसा पनि छ है, यो पैसा छ उहाँ नागवाङ थार्चिङ सरले, मैले तपाईँहरूको भिडियो बनाइसकेपछि मलाई सहयोग पठाउनु भएको थियो, त्यही सहयोग लिएर म आज आएको छु है। यो पैसा मैले कसलाई दिउँ? मैले राखौँ ल, मैले दिउँ, मलाई दिनुहोस्, कसलाई राखौँ? सबै व्यवहार मसित छ, तपाईँहरू अझै पनि विश्वास छैन है तपाईँहरूप्रति, दुइटाप्रति नरिसाउनु न तपाईँहरू। मैले यसको पनि मैले रासन पानी ल्याइदिउँ त्यसो भए, हुन्छ हुन्छ बुवा, तपाईँहरूलाई पैसा दिएर अलि उचित होला जस्तो लागेन मलाई, रासन पानी ल्याइदिउँ यसको, हुन्छ के गरौँ? हुन्छ भनेपछि हुन्छ हुन्छ, रासन पानी ल्याइदिनुहोस्, पैसा राखि भन्ने हुन्छ। तपाईँहरू अझै खुसी हुनु भएन के, म फेरि अर्कोचोटि नआउने अब, अनि यस्तो यस्तो रिसाएपछि म किन आउनु, म यस्तो हजुरहरू रिसाएपछि म किन आउनु ल भन्नु त, होइन रिसाउनुहुन्न, बुढो मसित नरिसाऊ है अब भन्नुहोस् त खै, रिसिने के मसित, के गर्ने मैले कहिले रिसाएको छु, के भनेको छु मैले, मैले कहिले केही भनेको पनि छैन, मैले गर्ने छ भने म भनेको छु, बसेको छु, सुतेको छु, खाएको छु, मजा गरेको होइन नि, अब चाहिँ नरिसाउने है त बुढी, अबदेखि म रिसाउँदिनँ भन्नुहोस् त तपाईँले। म त रिसाएको छैन, कहिले पनि रिसाएको छैन, अहिले पनि रिसाएको छैन, कहिले पनि रिसाएको छैन, म बुढी हो रिसाउने, नरिसाउने है आमा, अब म बोल्दा के नरिसाउँ त, होइन आज के खाने हो, आज के पकाउँछु बुढी, हेर्नु बुवा अब सुन्नुहोस् आमा, आमा मेरो कुरा सुन्नुहोस्, अब तपाईँहरू लगभग 70 आसपास हुनुभयो है, 70 वर्षको उमेर भनेको धेरै लामो भइसक्यो, अब बुढेसकाल लाग्यो, हेर्नु डाँडा पारीको घाम हुन थाल्नु भएको छ, अब यो उमेरमा पनि तपाईँहरू रिसाएर के फाइदा छ ल भन्नुहोस् त, बुढेसकाल ल हेर्नुहोस् त, 70 कटिसक्नु भएको छ, 70 तपाईँ बुढी हुनुभयो है, अनि यस्तो उमेरमा रिसाएर तपाईँहरूले के पाउनुहुन्छ? केही न केही, ल हामी आएछौँ 2-4 महिनालाई रासन पानी गरेका छौँ, फेरि सहयोग पैसा पनि लिएर आएका छौँ है, ल यो सहयोग चाहिँ आमाले राख्नुहोस् है आमा, तपाईँ उहाँले के भन्नुहुन्छ, कहिलेकाहीँ माछा मासु खाने मन लाग्ला होइन, त्यति बेला ल पत्रकारले ल्याइदिएको पैसाले त्यही मासु मासु खाऊँ न भन्नु होला, कहिले दाल चामलहरू फेरि सकिए होला त्यति बेला गएर ल्याउनु होला है, मैले यो पैसा हजुरलाई दिउँ, ल लिनुहोस् यो पैसा राख्नुहोस्, तर कहिले पनि तपाईँहरू रिसाउनु भयो भने म अर्कोचोटि आउँदिनँ है, तपाईँहरू रिसाउनु भयो भने म आउँदिनँ, तपाईँहरू रिसाउनु भयो भने आउँदिनँ कि म,
रिसाउनु भएन भने खुसी भएर बस्नु भने त म फेरि आउँछु नि। हो यस्तरी खुसी हुनु पर्यो क्या तपाईँ। हो कहिले आउनको लागि तपाईँहरू खुसी भएर बस्नुहोस् है, म फेरि आउँछु नि तपाईँहरू खुसी भएर बस्नुभयो भने त। हुन्छ नि, कहिले आउनुहुन्छ? हुन्छ, म आइ त रहेको छु नि बुवा तपाईँहरूलाई भेट्न। कतिचोटि आउनु, कतिचोटि आइरहेको छ नि, भेटेछु, केही सहयोग गरेको छु होइन र जति सहयोग गर्नु त्यति राम्रो, जति राम्रो ला। अब चाहिँ खुसी भएर बस्नुहोस् है आमा, यो पैसा राख्नुहोस् होइन, मैले मात्रै खाने कुरो भएन होइन, तपाईँहरू बुढाबुढी मिलेर आज के खाने बुढो भन्ने तपाईँले, यो खाऊ न त बुढी भन्ने तपाईँले है बुवा, ल हाँस्नुहोस् हाँस्नु भने ल, बुढीको लागि एउटा गीत गाइदिनुहोस् त। गीत गाउन जान्दिनँ। आमाले जान्नु भएको छ ए भनेर पहिला पहिला, ल ल गाइदिनु, बल्ल खुसी हुनुभयो। जान्दिनँ ल, अब चाहिँ खुसी भएर बस्नु है। सालको पत्ता टुप्पैमा काउलो छ, नजाउँदैछ घरमा ताउलो छ। ल भन्नु त बुढा, हजुरले फर्काइदिनुहोस् त है। रिसाउनु भएको छ र अझै? रिसा छैन, मैले जानु। ल एकचोटि हाँसिदिनु न यता बुढीलाई हेरेर हाँसिदिनुहोस् त। ल हेर्न कति हाँस्नु भएको छ, हेर त यिनी गाला गाला त चाम्री भरे गए, राम्रै हुनुभएको छ नि। ल जान्छौँ है अहिले हामी। हजुर, यो सहयोग चाहिँ नागवाङ थार्चिङ सरले पठाउनु भएको थियो 10,000, त्यही सहयोग लिएर आज हामी आएका थियौँ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। घरमा आउँदाखेरि जे श्रीमान श्रीमती बुढेसकालमा रिसाउनु भएको रहेछ, एकदमै दुःख लाग्यो। हामी आमा बुवालाई भनेका छौँ, अर्कोचोटि पनि यस्तै रिसाउनु भयो भने हामी आउँदैनौँ भनेका छौँ आमा बुवालाई, र आमा बुवाले सहर्ष स्वीकार गर्नुभएको छ, हामी रिसाउँदैनौँ अब खुसी हुन्छौँ भन्नुभएको छ। एकदमै खुसी हुनुहुन्छ नि हामी। हजुर हजुर, खुसी खुसी। ल जान्छौँ है। हजुर हजुर, ल बाई गरिदिनु एकचोटि, ल खुसी भएर उता दुइटाले ऊ वहाँ छ क्यामेरा, ल बाई गरिदिनु, यसरी बाई गरिदिनु, फेरि आउनु होला भन्नु। सहयोग गर्ने नागवाङ थार्चिङ सर हुनुहुन्छ, उहाँलाई के भन्नुहुन्छ ल भन्नु त। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद नानीहरू, आउन सहयोग गर्न। हामीले त देखाएको मात्र हो, सहयोग गर्ने त विदेशबाट नागवाङ थार्चिङ सरले हो। जति बेति खुसी लाओ नानीहरूले सहयोग गर्न, जति बेति खुसी भयौँ हामी। अब चाहिँ होइन, हामी दुखी गरिबलाई जति बेति हेर्न नानीहरूले, तपाईँहरूलाई जति बेति राम्रो होस् हेर्नुहोस् नानीहरू। ल जान्छौँ है अब। ल बाई, नमस्ते नमस्ते बुवा, ल ल खुसी हुनुहुन्छ है? ल खुसी हुनुहुन्छ, ल हाँस्नुहोस् त एकचोटि गरेर। ल हो यस्तै खुसी सधैँभरि रहन पर्यो है, हामी अर्कोचोटि आउँदा पनि झन् खुसी हुनु पर्यो योभन्दा। बुढाबुढी झगडा गर्ने होइन, बुढेसकाल लाछ है है। हुन्छ बुवा, ल खुसी हुनु है, ल बाई बाई, ल बाई बाई बुवा, ल अब कहिले आउनुहुन्छ? फेरि आउँछौँ आमा, केही फेरि आउँछौँ बुवा केही दिनपछि। ल ल।